साथीहरु एनसेलको ननस्टप युट्युब प्याकमा 4GB अल टाइम डाटा र ननस्टप युट्युब चलाउन सकिन्छ भनेर मैले पहिला भिडियो बनाएको थिएँ तर साथीहरु आजको भिडियोमा म तपाईहरुलाई यो एनसेलको यो ननस्टप युट्युब प्याकमा हामीले अरु एपहरु पनि फ्रीमा ननस्टप चलाउन सकिन्छ भनेर तपाईहरुलाई म प्रुफ सहित देखाउने छु नमस्ते साथीहरु म एमबी गुरुङ तपाईहरुलाई यो युट्युब च्यानल डिजिटल आइमा स्वागत छ साथीहरु तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै उपयोगी भिडियोहरुको नोटिफिकेसन पछि सबैभन्दा पहिला प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला अब साथीहरु सबैभन्दा पहिला म तपाईहरुलाई एनसेल एपमै देखाउँछु मेरो चाहिँ जुन मैले ननस्टप युट्युब प्याक तानेको छु त्यसपछि कति 4GB डाटा रहेको छ भनेर तपाईलाई देखाउँछु यहाँ तपाईले साथीहरु देख्न सक्नुहुन्छ 2.57 जीबी 4G डाटा रहेको छ भने अब तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले तानेको यो प्याक चाहिँ ननस्टप युट्युब प्याक रहेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ कि ननस्टप युट्युब प्याक मैले तानेको छु र मेरो डाटा रहेको छ तपाईले यहाँ साथीहरु याद गर्न सक्नुहुन्छ 4GB डाटा चाहिँ 2.57 जीबी रहेको छ अब तलको भन्नु साथी ननस्टप युट्युब प्याक हो जुन हामीले 7 दिनसम्म चाहिँ प्रयोग गर्न सक्छौ यो तपाईले देख्न सक्नुहुन्छ साथीहरु अब म कुन एप चाहिँ हामीले ननस्टप फ्रीमा चलाउन पाइन्छ भन्ने तपाईलाई कुरुपो लागेछ तपाईलाई ती सबै एपहरुबाट तपाईलाई म डाउनलोड गरेर अथवा अपलोड गरेर तपाईलाई देखाउँछु र पछि फेरि लास्टमा यहीबाट डाटा चाहिँ काटेको छ कि छैन भनेर देखाउँछु अब साथीहरु हामीले एनसेलको ननस्टप युट्युब प्याकमा फ्रीमा चलाउन पाउने ननस्टप चलाउन पाउने सबभन्दा पहिलो एप रहेको छ साथीहरु गुगलको प्ले स्टोर अब हेर्नु साथीहरु गुगलको प्ले स्टोरमा तपाईलाई म कुनै एउटा एप चाहिँ अपडेट गरेर अथवा डाउनलोड गरेर देखाउँछु यहाँ तपाईले साथीहरु सुरुमै मैले कनेक्ट आइपीएस भनेको छ यो कनेक्ट आइपीएस भन्ने एपलाई साथीहरु म यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ 13 MB रहेको छ साथीहरु यो 13 MB एपलाई चाहिँ म अपडेट गर्छु साथीहरु यसलाई म अपडेट सुरु गर्छु अब साथीहरु यसले अपडेट हुनको लागि चाहिँ केही समय लगाउँछ त्यसले गर्दा साथीहरु यो अपडेट प्रोसेसलाई चाहिँ म अलिकति फास्ट गरेर देखाउँछु ल हेर्नु साथीहरु यहाँ मैले गुगल प्ले स्टोरमा चाहिँ एउटा कनेक्ट आइपीएस भन्ने एप 13 MB को एप मैले डाउनलोड गरेर इन्स्टल गरिसके अब साथीहरु यसपछि म फेरि अर्को एउटा एप तपाईलाई जुन हामीले फ्रीमा चलाउन पाइन्छ त्यो एपको बारेमा तपाईलाई फेरि देखाउँ साथीहरु र त्यो एप रहेको छ गुगलको ड्राइभ साथीहरु गुगल ड्राइभ रहेको छ अब हेर्नु साथीहरु गुगल ड्राइभ पनि म एउटा भिडियो तपाईलाई अपलोड गरेर यहाँनेरि प्रुफ सहित देखाउँछु यसको लागि एउटा भिडियो तपाईलाई म अपलोड गरेर देखाउँछु तपाईले देख्न सक्नुहुन्छ यहाँनेरि एउटा भिडियो तपाईले यहाँ साथीहरु देख्न सक्नुहुन्छ कि यहाँनेरि सेकेन्डमा चाहिँ 11.95 MB को भिडियो रहेको छ जुन लगभग 12 MB को यो भिडियो पनि साथीहरु म यहाँ अब डाउनलोड गरेर देखाउँछु साथीहरु र यसले पनि साथीहरु केही समय डाउनलोड हुनको लागि लगाउँछ त्यसले गर्दा साथीहरु यो भिडियो पनि अपलोड हुनको लागि केही समय लाग्छ त्यसले यसलाई पनि म फास्ट गरेर देखाउँछु र साथीहरु तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले एनसेलको सिमबाट मोबाइल डाटा चलाइरहेको छु भन्ने कुरा तपाईँले यहाँनेरि मोबाइल डाटा भन्ने अप्सनमा चाहिँ तपाईँले एनसेलको सिम पनि एक्टिभ भएको देख्न सक्नुहुन्छ ल हेर्नु साथीहरु गुगल ड्राइभबाट पनि मैले एउटा भिडियो अपलोड गरिसकेको छु मैले अपलोड गरेको भिडियो यहाँनेरि अपलोड भइसकेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेकेन्डमा र साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि 11.4 MB मैले चाहिँ जुन भिडियो अघि मैले अपलोड सुरु गरेको थिएँ अपलोड यो पनि यहाँ गुगल ड्राइभ पनि भइसक्यो अब साथीहरू अर्को एप तपाईँले जुन हामीले एनसेलको ननस्टप युट्युब प्याकमा फ्रीमा चलाउन पाइन्छ फ्रीमा ननस्टप चलाउन पाइन्छ त्यो एप रहेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ गुगलको गुगल फोटोज भन्ने एप रहेको छ अब यसमा पनि तपाईँलाई साथीहरू म देखाउँछु यहाँनेरि जस्तो कि जुन अहिले यो मैले अघि स्क्रिनसट लिएको थिएँ साथीहरू अब जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ यहाँनेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथि अपलोड भन्ने एउटा अप्सन आएको छ यो पनि अहिले अपलोड भएको छैन र यो पनि अपलोड भएको छैन तपाईँले देख्न सक्नुहुन्छ माथि अपलोडको अप्सन आएको छ र यो पनि अपलोड भएको छैन साथीहरू अब म यहाँनेरि गुगल फोटोजमा पनि तिनवटा फोटोजहरू चाहिँ यहाँनेरि म इमेजहरू चाहिँ अपलोड गर्छु साथीहरू मैले यहाँ सेलेक्ट गरिसकेँ अब यी तिनवटा फोटोहरूलाई पनि म यहाँबाट चाहिँ यसलाई पनि अपलोड गर्न सुरु गर्छु ल हेर्नु साथीहरु यहाँ गुगल फोटोजमा आउने तिनवटा फोटोहरू जुन मैले अघि अपलोड गरेर सुरु गरेको थिएँ तिनटै फोटो अहिले अपलोड भइसकेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ माथि त्यो अहिलेको अपलोड भन्ने अप्सन आएको छैन यसको मतलब यी तिनवटा फोटोजहरू चाहिँ अपलोड गुगल फोटोज एपमा चाहिँ अपलोड भइसकेको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर डिलिट फ्रम डिभाइस भनेर आइसकेको छ यसको मतलब यो अपलोड भइसक्यो अब साथीहरू अर्को एप रहेको छ जुन एनसेलको ननस्टप युट्युब प्याकमा हामीले फ्रीमा ननस्टप चलाउन पाइन्छ त्यो एप भनौँ साथीहरू यहाँ तपाईँले लास्टमा देख्नुहुन्छ जिमेल अब यो जिमेल पनि हामीले एनसेलको ननस्टप युट्युब प्याकमा हामीले फ्रीमा ननस्टप चलाउन सक्छौँ जस्तो कि साथीहरू तपाईँले यहाँ तल एउटा बटन देख्नुहुन्छ कम्पोज भन्ने त्यो कम्पोज भन्ने बटनमा गएर तपाईँलाई म एउटा इमेल पठाएर देखाउँछु साथीहरू म यहाँनिर अब साथीहरू यो इमेलमा म एउटा फाइल एउटा फोटो चाहिँ एट्याच गर्छु त्यो फोटो तपाईँले देख्न सक्नुहुन्छ जस्तो कि तपाईँले यहाँ सेकेन्ड अप्सनमा तपाईँले एउटा 2.8 तपाईँलाई देख्न सक्नुहुन्छ 2.80 MB एउटा फोटो रहेको छ त्यो फोटोमा यहाँनिर चाहिँ अपलोड गर्छु र साथीहरू यो फोटो चाहिँ म एउटा इमेल एड्रेसमा यहाँनिर यहाँबाट जिमेलबाट पनि सेन्ड गर्छु
साथी यसले पनि केही समय लगाउँछ त्यसले गर्दाखेरि यसलाई पनि म अलिक फास्ट गरेर देखाउँछु रहनु साथीहरू यो जिमेलबाट पनि मैले एउटा एड्रेसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेन्ड भन्ने अप्सन यहाँनिर माथि सबभन्दा सेकेन्ड अप्सन हुन्छ त्यहाँ मैले गरेँ भने साथीहरू यहाँ पनि मैले एउटा फोटो चाहिँ मैले एउटा जिमेल आइडीमा चाहिँ यहाँनिर सेन्ड गरिसकेँ अब साथीहरू एन्सेलको ननस्टप युट्युब प्याकमा चाहिँ मैले चारवटा एपहरू जुन तपाईँलाई बताएँ गुगलको प्ले स्टोर गुगल ड्राइभ गुगल फोटोज र जिमेल अब साथीहरू यी चारवटा एप चाहिँ हामीले फ्रीमा ननस्टप चलाउन पाइन्छ कि पाइँदैन भनेर अब तपाईँलाई डाटा काटेको छ कि छैन भने तपाईँलाई म देखाउँछु जुन एन्सेल एपबाट साथीहरू तपाईँलाई देखाउँछु यहाँ अघि जुन हामीले एन्सेल एपबाट 2.57 डाटा हाम्रो सुरुमा थियो मैले जुन चारवटा एप चलाउनुभन्दा अगाडि अब साथीहरू यो 2.57 घटेको छ कि छैन भने तपाईँलाई फेरि एन्सेल एपमै ओपन गरिदिउँ साथीहरू यहाँनिर साथीहरू यो डाटा चाहिँ अहिलेकै डाटा हो अब यसलाई म एकचोटि रिफ्रेस गरेर देखाउँछु यसको लागि म अरू कुनै एउटा ट्याबमा टच गर्छु र यसपछि फेरि डाटामै तपाईँलाई टच गरेर म रिफ्रेस गर्छु हेर साथीहरू तपाईँलाई देख्न सक्नुहुन्छ अघि 2.57 थियो भने अहिले पनि मैले चारवटा एपहरूबाट भिडियोहरू फोटोजहरू मैले अपलोड गरेर पनि तपाईँले यहाँ चेक गरेर देखाएँ हेर्नुहोस् 2.57 अघि थियो भने अहिले पनि 2.57 नै छ यसको मतलब साथीहरू के प्रुफ हुन्छ भने हामीले एन्सेलको ननस्टप युट्युब प्याकमा चाहिँ गुगल ड्राइभ जिमेल गुगल फोटोज र गुगल प्ले स्टोर जस्ता एपहरू चाहिँ हामीले फ्रीमा ननस्टप चलाउन सक्छौँ भन्ने प्रुफ हुन्छ यसरी साथीहरू तपाईँले एन्सेलको ननस्टप युट्युब प्याक चलाउने गर्नुहुन्छ भने अब तपाईँले यी गुगल प्ले स्टोर गुगल ड्राइभ गुगल फोटोज र जिमेल जस्ता एपहरू पनि तपाईँले चलाएर चाहिँ यसबाट चाहिँ ननस्टप युट्युब प्याकबाट धेरैभन्दा धेरै तपाईँले फाइदा लिन सक्नुहुन्छ साथीहरू तपाईँलाई आजको भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो लाइक गर्नुहोला केही भन्नु चाहिँ सोध्नु छ भने तल कमेन्ट गर्नुहोला र यस्तै यस्तै उपयोगी भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला तपाईँहरू सधैँ स्वस्थ रहनुहोस् खुसी रहनुहोस् अर्को पटक नयाँ उपयोगी भिडियो लिएर तपाईँहरूमा आज फेरि आउनु छु आजलाई बिदा दिनुहोस् धन्यवाद।